आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी तपाईहरुमा उपस्थित भएका छौँ द भाइस अफ नेपाल किड्स सिजन वानका एकदमै बलियो प्रतियोगी मानिएका जेनी सुप्रेती र द भाइस अफ नेपाल सिजन थ्रीका विजेता किरण गजमेरलाई लिएर तुलना गर्नेछौँ। दर्शकबिन, द भाइस अफ नेपाल सिजन थ्रीका विजेता किरण गजमेरले ए मेरो हजुर बोलको गीत गाएर धेरै दर्शकको मन जितेका थिए र उनलाई भोट कलेक्सन गर्नमा उक्त बोलको गीतले धेरै सहयोग गरेको थियो। आज जेनिस उप्रेतीले ब्लाइन्ड एडिसनमा गाएको उक्त गीत तपाईँहरूलाई कस्तो लाग्यो? उनले पनि धेरै चर्चा बटुलिरहेका छन् सामाजिक सञ्जालहरूमा। आउनुहोस् यसै विषयमा चर्चा गरौँ। जेनिस उप्रेती र किरण गजमेरमा को धेरै राम्रो गीत गाएका छन् त? दर्शकबिन, त्योभन्दा पहिले हाम्रो यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै नेपालीमा आवाज पुर्याउन सहयोग गर्नुहोला। दर्शकबिन, पछिल्लो समय सङ्गीत प्रेमी दर्शकहरूले द भोइस अफ नेपाललाई धेरै मन पराएका थिए, त्यस्तै अहिले द भोइस अफ नेपाल किड्सलाई पनि धेरैले मन पराइरहेका छन्। पछिल्लो समय जेनिस उप्रेती नाम गरेका बाल प्रतिभाले एकदमै चर्चा बटुलिरहेका छन्। उनले ए मेरो हजुर बोलको गीत गाएर धेरै दर्शकहरूको मन जितेका छन् र चारजना कोचलाई ब्लाइन्ड अडिसनमा फर्काउन सफल भएका थिए। उनले ब्लाइन्ड अडिसनमा दिएको यो सानो प्रस्तुतिको क्लिप्स हेर्नुहोस्। त्यस्तै दर्शकबिन, द भोइस अफ नेपाल सिजन थ्रीका विजेता किरण गजमेरले पनि उक्त गीत द भोइस अफ नेपाल सिजन थ्रीमा प्रस्तुत गरेका थिए। उनले गाएको यो छोटो क्लिप हेर्नुहोस्। मायाको हौ कि गजु ए। यी दुईजनाको भिडियो क्लिप्स हेरिसकेपछि तपाईँलाई के लाग्छ? जेनिस उप्रेती र किरण गजमेरमा कसले राम्रो गायो त? तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र जेनिस उप्रेतीलाई अब धेरै दर्शकहरूले भोट गरेर सहयोग गर्नुहुनेछ यदि भोटिङ राउन्डसम्म जेनिस उप्रेती पुगे भने। दर्शकबिन, जेनिस उप्रेती भोटिङ राउन्डसम्म पुग्ने सम्भावना कतिको देख्नुभएको छ त? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। गंगा हो की